अनि जीले राजीनामा दिइसकेपछि नैतिक सङ्कट के पर्यो भने दबाब दबाब मात्र होइन ठुलो सङ्कट किनभने अब माहौल रापार्वाको हातमा जान्छ हामी ठुला डलको नाममा बहालिन्छौ त्यसकारणले राष्ट्रघाती छ भन्नुभयो तर गठबन्धन छोड्नु पर्दा म एक लिन्छु म त मेरो त अब सिद्धिन्छ भनेर त्यो पक्षमा उभिनु विधेयकको पक्षमा उभिएर बार्गेनिङ गर्न लाग्नु भयो के पाँच दलले गर्नु हेर्नुहोस् अब म तपाईँलाई एक दुईजना आफ्नो नातिनीले प्रधान नातिनी जन्मेको नातिनीले पनि नागरिकता नपाउने ना भएर मेरो राजनीतिक विरासत ठामिँदैन भने प्रचण्ड भन्न नसकेर कुनकै महासचिव देव गुरुङ विधेयकको पक्षमा कुरा गर्छ त्यस कारण मैले भन्छु यो व्यवस्था रह्यो खारेजी आफै यिनले आफै गरेका छन् जसरी कुखुराले खोपिल्टो पार्दाखेरि त्यो माटो पर फाल्छु भन्दा आफ्नै माथि पछारेर त्यो कुखुराकै भएको हामीले एक्सपेक्टेसन गरेको थिएन वर्षमान पुन त बिग्रे बिग्रे जनादन त बिग्रे बिग्रे एउटा टोले गुन्डा जस्तो व्यवहार त देखाए देखाए तर उपराष्ट्रपति नन्द किशोर पुले पनि सरी परमानन्द झा राष्ट्रपति विधेयकको पक्षमा पक्षमा देखिनु भयो त पार्टी कारणले कोही पनि टोले गुन्डा माथिको हैसियत कसैको रहेनछ भन्ने लानु चौधरीले ला आक्रा गरेका टोले गुण्ड माथि कसैको हैसियत टोल चलाउने भन्दा देश चलाउने हैसियत रहेनछ भन्ने कुरा यिनीहरूको अहिलेको त पक्षमा छ पक्षमा मजदुर जन्माएर यहाँ सबभन्दा बढी राष्ट्रवादी कुरा गर्ने त्यो एउटा पार्टी जनताले विश्वास गरेको आज त्यही पार्टी अन्तिममा गएर हुन त भन्छन् मर्ने बेलामा ग्रह गोरुले भिर खोज्छ रे न्यु खोज्छ मान्छेको बुढो मान्छे अब उहाँ चाहिँ एक त उमेर धलेको अवस्था छ यत्रो दिन राष्ट्रवादी कुरा गर्दा गर्दै सब फजुल कम्युनिस्टहरू काम गर्ने राष्ट्र के अरे प्रजातन्त्रवादीहरू जातीयवादीहरूले चित्रबहादुर केसीलाई एउटा क्रान्तिकारक विचारकको रूपमा स्पष्ट वक्ताको रूपमा हेरे त्यो दिन उहाँले रोस्टममा चित्रबहादुर केसीले क्या न मजासँग कुरा गर्नुभयो यो संविधान ठिक छ भन्ने आफूलाई कानुनका विज्ञ भन्नेहरू कस्ता थिए Mm -hmm. कता सञ्चालित छन् के छन् यिनीहरूलाई राष्ट्र चाहियो हो कि होइन देशप्रति माया छ कि छैन भन्ने कुरा त्यही झलको दिन्छ संवैधानिक सङ्कट त ठुलो रूपले पारेको हो यिनीहरूले आफैको क्रियाकलापले पारेका हुन् किन भन्दाखेरि एकतिर चुनाव एउटा कानुनको व्याख्याकार व्यक्तिलाई महाभियोग लगाएका छन् महाभियोग यस्तो सस्तो बनाइयो हाट बजारको भन्दा तरकारीभन्दा सस्तो बनाइयो एक हातमा लट्ठी लिनुहोस् र जवाफ माग्नुहोस् हजारवटा प्रश्न बर्साउनुहोस् यी नेताहरूलाई किनभने विगत तपाईँहरूलाई एकचोटि होइन लाखौँचोटि ढाँटेर यो पार्लियामेन्टमा आएर आज बेटिठीको स्थिति ल्याएका छन् त्यसैले यो जुन नागरिकताको विधेयकको तपाईँले कुरा गर्नुभयो यो नागरिकता विधेयक नक्ली हो भने यो हुँदै होइन यो सामना गर्ने विषय नै होइन क्या फेरि उनको एजेन्सीले चाहिँ अब त यतिजना मान्छे हामीले बुहारी पठायौँ नि यतिजना मान्छे त्यहाँ जन्मे नि भनेर नागरिकता दिलाउने एउटा प्रपञ्च मात्र रचेको हुन् यो सबभन्दा गाह्रो हो विदेशबाट नलायक समन बोकेर आएका व्यक्ति जन्मेको यो भूमि जन्मेपछि र नेपाल देशमा केही ठाउँ पाइन्छ कि सुविधा पाइन्छ कि भनेर विदेशीहरू आएर बच्चा जन्माउनको लागि मात्रै सहज भएको हो यो विधेयक नागरिकता विधेयक जो यहीँको वंशवाली हो जो यहीँका यहीँ थिए उनका एक दुई पुस्ता बितेका कसैले गाह्रो छैन चाहिँ मधेसीको होस् पहिला त तथा नाममा पार्लियामेन्टमा थिए अहिले आउने थिएन जनता जागरुक थिए मुद्धै थिएन यिनीसँग अब मुद्दा भयो अब मुद्दा बन्यो राष्ट्रपति यही बेला दोस्रोचोटि फिर्ता गर्नु राष्ट्रपति यसो गऱ्यो नि भनेर जहाँ आठ लाख वञ्चित छन् भने मैले भूतपूर्व राष्ट्रपतिको पनि हिजो भर्सन देखेँ लाद लाग्नुपर्ने डाक्टर रामवरण यादवलाई हुन त भन्लान् राष्ट्रपतिको विरुद्धमा त बोल्ने तिमी मुले राष्ट्रपति बनेर रा। अमुक आठ आठ लाख व्यक्तिको मात्रै राष्ट्रपति रहेछौ तिन करोडको त बन्न सकेनौ अर्को कुरो मुद्दा यिनीहरूसँग थिएन मुद्दा बन्यो कि राष्ट्रपतिले नागरिकता विधेयक पास गरिनन् भनेर त्यस कारणले यो जति दल छन् यो आठ लाख नागरिकता नपाउनेको ना मात्र नेता रहेछन् तिन करोडको नेता बनेनन् मुद्दा थिएन मुद्दा बनाउनको लागि जबरजस्ती यो भएको छ तपाईँ लोकतन्त्र गणतन्त्रको लागि तिमी कहाँ मर्या थियो भाग्य थियो उही सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्टा जस्तो ज्यान बजाउनले हरियाणा लुधियानामा गएर चौकीदारी निभाउने अनि मुख्यमन्त्री बन्नलाई भिख माग्ने हो त्यस्ता धेरै यहाँ मैले देखाएको छु जसले लोकतन्त्र गणतन्त्रको डुहाइ सर्वाधिक रुचाइएका राजनीतिक विश्लेषक आक्रमक राजनीतिक विश्लेषक लाहानु राम चौधरी सर हुनुहुन्छ सर स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ आरामै छ यहाँ त खरो विश्लेषक हुनुहुन्छ तर यो संवैधानिक सङ्कट आएको भन्ने चाहिँ विभिन्न विज्ञहरूले भन्न थालेका छन् हजुर राष्ट्रपतिले नागरिकता विधेयक अस्वीकार गरेसँग नेपालमा संवैधानिक सङ्कट आयो भन्ने कुरा छ नि के भन्न चाहनुहुन्छ हो एकदम अहिले चर्चाको विषय यही हो र यसले संवैधानिक सङ्कट ल्याउनुमा जसले निर्माण गर्यो त्यो आफै सङ्कटग्रस्त व्यक्ति हुन् ए बुझ्नु हो अर्को पछि यो बनिसकेपछि यो धारा यसका स्पष्टीकरण हुनुपर्छ कि पर्दैन एक अथवा दिँदाखेरि कस्ता व्यक्तिलाई नागरिकता दिने या संविधानले यसको पुच्छर चाहिँ कस्तो बनाउने अथवा इन्कसरी गर्ने मियो त सुरु भएको थियो संविधान बनाउँदा होइन यसको इन्ड कसरी गर्ने भन्ने विषयमा जस्तै एक दुईजना मैले अधिवक्ताहरूको कुरा सुने त्यो कुरा सुन्दाखेरि भर्खर कानुन पर्न लागेको जस्तो कुरा गर्ने कि आफू चाहिँ विज्ञ भन्न रुचाउने हजुर र वरिष्ठ अधिवक्ताकै उसमा लाइनमा रहेछन् न्यायाधीशकै लाइनमा रहेछन् तर उहाँहरूको मैले विश्लेषण सुन्दाखेरि हजुर भर्खर आइएल पढ्न लागेका अथवा कानुन कस्तो रहेछ पढ्न जाम त भनेर फर्स्ट इयर पढ्ने केटाकेटीको जस्तो मैले कुरा सुनेँ मैले तिन चारजनाको तपाईँको ठुल्ठुलो मिडिया मैले राति एघार बाह्र बजेसम्म मैले उनीहरूको एक बजेसम्म विश्लेषण हेरेको थिएँ हजुर अब म तपाईँले भन्छु संवैधानिक सङ्कट यो संविधानमा सङ्कटै सङ्कट छ म तपाईँलाई भनिदिन्छु पछि व्याख्या छ किन भन्दाखेरि म एउटा छ छ एउटा लाइन भनौँ अस्ति हामी दल दर्ता गराउन लाग्यौँ दल दर्ता गराउने क्रममा त्यहाँ संविधान बनाएकै व्यक्तिहरू छन् तर के भनिरहेछन् मिश्रित प्रणाली उनीमा कन्फ्युजन छ हेर्नुहोस् अनि मेरो मुखबाट के निस्क्यो भने ए मान्यजीहरू तपाईँहरू त दुई हजार चौसठीदेखि चौहत्तरसम्म हुनुहुन्थ्यो तर मिश्रित प्रणाली के हो यसको काउन्टिङ पोइन्ट के हो अथवा इन्भल्भमेन्टको प्रतिनिधित्व कुराहरू जस्तै पर्सेन्टेजको एकानब्बे पर्सेन्ट महिला गराएपछि पुरुषलाई सोटा पुरुष हाल्नै नपर्ने त्यसलाई चाहिँ फुलफिल भइहाल्ने त्यो ठाउँलाई राज्यले के अरे संविधानमा कोड गरेका लाइनहरू अनि किन कन्फ्युज हुनु पर्यो भन्दा एउटाले फ्यात् मुखै खोलेर भनिदिनु भयो सबैको सामनेमा युरोपियन युनियनले ड्रफ गरेको संविधान हामी त ताली पिट्न गएको तलब खान गएको अब त्यो हामीले बनाएको भए पो कन्फ्युजन नहुनु भनिदिनु ए त्यहाँ सम्बन्धित निकायले निकायले नै भनिदियो निर्वाचन आयोगको आँगनमा हेर्नुहोस् निर्वाचनको निर्वाचन आयोगको आँगनमा आँगनमा आँग आयो भनिदियो संविधानै हामीले बनाएको होइन ल्याएको हो ड्रप गरेर यो चाहिँ उसले सिधै युरोपियन युनियनले बनाएको संविधान मिश्रित प्रणाली शीर्षित प्रणालीको आयो रे यसरी त भन्यो सामान्यतया कोष त गर्यो रुलिङ त गर्यो तर हामीलाई यो पूर्ण रूपले बुझाइएन भनौँ अनि मैले भने अँ okay. त्यही भएर निधाउँदा सुत्न तलब बुझ्न मात्रै जानुभएको थियो तपाईँहरू अब यो एजेन्सीले बनाएको संविधान अहिले मिश्रितमा तपाईँ कन्फ्युजन हुन्छ भोलि म देशको नागरिक हो कि होइन भने कन्फ्युजन बन्नुहुन्छ र तपाईँमाथि श्रीलङ्काभन्दा दर झापड पर्छ है मान्यजी भनिदिएँ मैले म बान् भन्ने बाँकी नराख्ने मान्छे हो कसैले पनि कुनै प्रसङ्गमा त्यस कारणले मैले भन्न खोजेको यति हो कि यो संविधानमा आज नागरिक विधेयक पास नगर्दाखेरि तपाईँको सङ्कट पनि हो Oho. पारे भनौँ न hmm. यो देश तपाईँको फर्काउने कि देशको लागि क्रान्ति गर्ने कि देशलाई यथावट राख्ने भन्ने कुरामा पनि सङ्कट छ पुच्छरमा हेर्नुहोला हजुर तिन सय छत्तिसवटा धारासम्म छन् यसको होइन तिन सय छत्तिस mm -hmm. भन्दा अगाडि तिन सय एकतिस र पैँतिसदेखि हेर्नुहोस् र तपाईँको तिन सय उन्तिस अठाइसतिरको हेर्नुहोला प्रत्येक नेपालीलाई म भन्छु यो संविधान एउटा यो सिट भनौँ न एउटा संविधानको किताब किनेर म त भन्छु अब राख्ने गर्नुहोस् र यो संविधान गहिरेर पढ्नुहोस् तपाईँहरू कस्तो त्यो दे त्यो बेलाको मस्यौराकार कस्ता रहेछन् होइन यो संविधान ठिक छ भन्ने आफूलाई कानुनका विज्ञ भन्नेहरू कस्ता थिए कता सञ्चालित छन् के छन् यिनीहरूलाई राष्ट्र चाहियो कि होइन देशप्रति माया छ कि छैन भन्ने कुरा त्यहीँ झल्को दिन्छ अब फेरि प्रसङ्ग आउँ संवैधानिक सङ्कट ठुलो रूपले पारेको हो यिनीहरूले आफैको क्रियाकलापले पारेका हुन् किन भन्दाखेरि एकतिर चुनाव घोषणा गरेका छन् एउटा कानुनको व्याख्याकार व्यक्तिलाई महाभियोग लगाएका छन् महाभियोग यस्तो सस्तो बनाइयो हाट बजारको भन्दा तरकारी भन्दा सस्तो हजुर किनभने त्यो पनि एउटा संवैधानिक सङ्कट निम्तका लागि चालिएको कदम हो हेर्नुहोस् चालिसकेथे तर तिन महिनामा निर्णय सुनाउनु पर्छ नि यहाँलाई सायद तपाईँले निर्देशिका हेर्नु भएको छ कि छैन कुनै पनि व्यक्तिलाई महाभियोग लगाएको खण्डमा तिन महिना उसको छिनोफान र चार एक पाँछा। पाँछा। महिना एक सय बिस दिनमा उसको चाहिँ सबै डिटेल गरिसक्नु पर्छ तर छ महिना भइसकेपछि चुनाव घोषणा गरिसकेपछि महाभियोगको कुरा लाग्छ जब कि महाभियोग लाउने संस्थाै छैन हजुर हेर्नुहोस् है काम चलाऊ मन्त्री परिषद छ जब अधिकार प्राप्त छैनन् त्यो सोटा सेना र राष्ट्रपतिले अब देशलाई कन्ट्रोल गर्ने बेला छ तबसम्म जबसम्म जनताले नयाँ प्रतिनिधि चुनेर पठाउँदैन हजुर तबसम्म राष्ट्रपतिको हातमा छ सेनाको हातमा छ र नियमित प्रक्रियामा चाहिँ रन गर्ने अवस्था भनेको ब्युरोक्रसी छ हेर्नु अब त्यस्तो गरिसकेर महाभियोगको कुरा ल्याउँछन् त्यतिखेर पनि संवैधानिक सङ्कट परिसकेको अवस्था हो हजुर संवैधानिक सङ्कट पर्ला भनेर सुझाव पनि दिएका छैनन् हेर्नुहोस् है आफूलाई कानुनको विज्ञ मसिया भन्नेहरू एजेन्सीहरूले अथवा नेपाल सरकार नेपाली जनताको तलब घिचेर एजेन्सीको भूमिका निभाउनेहरूले चाहिँ यति पनि भनेनन् कि लौ है पार्लियामेन्ट अब चाँडोभन्दा चाँडो डिजल भुम्दा जाँदैछ हामी एक सय बिस दिनभित्र चाहिँ महाभियोगको छिनोफानो गर्नुपर्छ भनेर सल्लाह पनि नदिएको अवस्था रहेछ हेर्नुहोस् अनि के मूल्य प्यार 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 ठुला मिडियामा गएर कराउँछन् प्रचण्डले गरेको गल्तीको सफाई दिन जाने बाबुरामले गरेको गल्तीको सफाई दिन जाने केपीले गरेको गल्तीको सफाई दिन जाने शेरबहादेवले गरेको गरे गल्तीको सफाई दिन जाने मधेसवादीहरूले गरेको गल्तीको सफाई दिन जाने लाज लाग्नुपर्ने विज्ञको नाउँमा हेर्नुहोस् हिजो मैले प्रोफेसर कृष्ण खनालजीको एउटा लाइन हेरेको थिएँ उहाँले पनि उहाँले दोढार कुरा गर्नुभयो कृष्ण खनालजीले आफूले प्रोफेसरै हो उहाँ प्रोफेसरै हो पढाउँदै भएको हो तर म के भन्छु भने कृष्ण खनालज्यूलाई यग्रज एक गुरु तपाईँ संविधानमा असफल बनाउने लाइन अड्वा संविधान लेखिसकेपछि यो या त्यो नभएको खण्डमा यो हुन्छ भनेर त्यसलाई बित मार्ने अन्तिम गर्नुपर्छ कि पर्दैन उही मयूर धेरै राम्रो हुन्छ खुट्टा चाहिँ तितो कालो हुन्छ मयूरको खुट्टा चाहिँ भन्छन् थारूहरूले त्यस्तै गरी तपाईँको संविधानको बहुत बखान गरे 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 लास्टमा गएर संवैधानिक तपाईँको सङ्कट परेपछि त्यसको निकासा के हो भनेर भन्न डराउँदो रहेछन् सबै एजेन्सीको कुरा गर्छन् हेर्नु मैले कृष्ण खनालजीले विशेष कोट गर्दैछु नेपालका तपाईँ र मेरो बिच तपाईँ प्रोफेसर हो यहीँ मिडियाको अगाडि तपाईँ र हामी दुई हजार साठ सालको संविधानदेखि आजको दिनसम्म लाहनु चौधरी एक एक पाना व्याख्या गर्न तयार छ त्यो बेलाको स्थिति यो बेलाको स्थिति संविधान कस्तो लेख्नुपर्छ भनेर आज बोल्नै नजान्नेलाई सांसद बनाएर संविधानमा ताली पिटाएर आज कृष्ण खनाल जस्तो प्रोफेसरले ढुवेत चरित्रको कुरा नि लाज लाग्दैन कृष्ण खनाल मात्रै होइन नि यस्ता धेरै संवैधानिक सङ्कट पारिदिने पात्रहरू सल्लाह दिने पात्रहरू छन् पात्रहर जो आज कुरा चपाएर आफूमा आँटी ढुङ्गा आइपर्छ किहरू मात्रै होइन कि विश्लेषक र नागरिक पनि त्यही लाइनमा छन् सेम त्यो त के भने राम जोरी एक आन्डारे एक कोही भन्छन् बुझ्नुभयो यहाँ त के छ भने त्यो सांसद मन्त्री परिषद मात्र होइन आफूलाई सोकल भन्ने बुद्धिजीवी र आफूलाई विज्ञ भनाउँदा पनि त्यही बोल्न नजान्ने पढ्न नजानेकै स्टरमा छन् तर सर्टिफिकेट पिएचडी गरेको छ सर्टिफिकेट वरिष्ठ अधिवक्ताको छ सर्टिफिकेट तपाईँको के भन्छ विभिन्न विषयको विज्ञ भनेर भनिएको छ राष्ट्रवादीहरूले देशप्रेमीहरूले हजुर यो आफ्नो आन्दोलनलाई कति चौतर्फी बनाउनु पर्ने रहेछ है अब पुराना सत्ता र शक्तिकै राज राजनीतिक दलको व्यतिथि विसङ्गति आफ्नो ठाउँमा छ हजुर बुद्धिजीवी बनाउँदाहरू हजुर हजुर नागरिक अगुवाहरू हजुर होइन प्रशासनमा पनि त्यही खालको व्यतिथि विसङ्गति छ हजुर सुरक्षा निकायमा पनि हल्लाहरू आउन थालेका छन् हजुर तपाईँहरू जस्तो एउटा योद्धाहरूलाई त धेरै ठुलो चुनौती थपियो नि त त्यसो चुनौती होइन चुनौ हामी के चुनौती हेर्नुहोस् हामीलाई के को चुनौती विगत पनि चुनौती थियो अहिले पनि चुनौती छ तर सहज रूपमा मक्ख परेकाले अब चुनौती आउँदा त त्यो सहन गरेर गाह्रो हुन्छ नि मैले भनेको छु तपाईँले प्रश्न गरिहाल्नु भयो सुरक्षा निकाय मूल्य आर्मी हो भनेर यहाँ नखोके हुन्छ क्या सल्टाइदिन्छौँ हामी त्यसपछि गएर प्रहरीको म फलाने हो भनेर सल्टाइदिन्छौँ त्यसको एजेन्सीलाई सोध्छौँ फुली लाएको मैले भनेको छु नि कुनै पनि कुनै पनि विदेशी एजेन्सीको फुली लाएको मान्छे होस् सांसद होस् मन्त्री होस् हामी राख्दै राख्दैनौँ क्या जुन दिन तपाईँको वामपन्थीको राष्ट्रवादीको आन्दोलन होस् या तपाईँ प्रजातान्त्रिक होस् या राष्ट्रवादीको कुनै पनि नेसनलिस्ट भ्यू राख्ने कुनै पनि भ्यू राख्नेहरू अथवा विभिन्न दलका नेसनलिस्टहरूलाई यदि तह लाउनु छ भने पहिला सुरु त हामीलाई यो लिस्ट थाहा छ कि को पार्टीको को नेता कुन देशको राष्ट्रको एजेन्सीसँग एट्याचमेन्ट छ को कानुन विज्ञ कोसँग छ को आर्मीको जर्नल कर्नल कोसँग छ को प्रहरीको कोसँग छ सचिवहरू कोसँग छन् र तपाईँको वर्ग कोसँग छन् भन्ने कुरा स्वत हामीलाई थाहा छ त्यसकारण अब त्यो चुनौती उनलाई थाहा हामीलाई होइन हामीले त सधैँभरि चुनौती चुनौतीमा जनतासँग रहेर चुनौती चुनौती सामना गरेका छौँ हामीलाई यहाँहरूलाई चाहिँ सधैँ चुनौती थियो सामना गर्दै आउनुभएको हजुर हजुर अब चुनौतीको सामना गर्ने पालो तिनीहरूको तिनीहरूको हो किन भन्दाखेरि चुनौती आएको बेला यिनलाई साथ दिएको हामीले तर उनीहरू आफै चुनौती निम्ति आए अब यो चुनौतीको सामना गर्न पनि राष्ट्रपतिको अहिलेको कदम नागरिकता विधेयक जुन खारेजी खारेजीको अस्वीकार गर्नुभयो नि हजुर त्यो सँगै गठबन्धनले यसैलाई चुनावी मुद्दा बनाएर चुनावमा जाने घोषणा गरे अब त्यो दिन रहेन जुन दिन जनतालाई भरम फिजाएर भोट लिन्थे र यहाँ आएर फेरि उही नलायकी काम गर्थे त्यो दिन रहेन म त जनतालाई तपाईँकै मिडिया त भन्छु अब यी नेताहरूलाई हजार हैना प्रश्न गर्न र लट्ठीसँगै लिएर लानु चौधरी तपाईँको आँगनमा आए पनि त्यही गर्नु होला म सबैले अनुरोध गर्छु एक हातमा लट्ठी लिनुहोस् र जवाफ माग्नुहोस् हजारवटा प्रश्न बर्साउनुहोस् यी नेताहरूलाई किनभने विगत तपाईँहरूलाई एकचोटि होइन लाखौँचोटि ढाँटेर यो पार्लियामेन्टमा आएर आज बेटिठीको स्थिति ल्याएका छन् त्यसैले यो जुन नागरिकताको विधेयकको तपाईँले कुरा गर्नुभयो यो नागरिकता विधेयक नक्ली हो भने यो हुँदै होइन यो सामना गर्ने विषय नै होइन क्या फेरि उनको एजेन्सीले चाहिँ अब त यतिजना मान्छे हामीले बुहारी पठायौँ नि यतिजना मान्छे त्यहाँ जन्मे नि भनेर नागरिकता दिलाउने एउटा प्रपञ्च मात्र रचेको हुन् यो सबभन्दा गाह्रो हो विदेशबाट नलायक अबैठसम्म बोकेर आएका व्यक्ति जन्मेको यो भूमि जन्मेपछि र नेपाल देशमा केही ठाउँ पाइन्छ कि सुविधा पाइन्छ कि भनेर विदेशीहरू आएर बच्चा जन्माउनको लागि मात्रै सहज भएको हो यो विधेयक नागरिकता विधेयक जो यहीँको वंशवाली हो जो यहीँका यहीँ थिए उनका एक दुई पुस्ता बितेका कसैले गाह्रो छैन चाहे मधेसीको होस् चाहे तपाईँको नेपाली यो कुरा, कुरा, कुरा बुझेरै राष्ट्रपतिले पारित होइन राष्ट्रपतिज्यूले जे त्यहाँ गर्नुभयो त्यो चेयरमा बसेर एउटा एमालेको कार्यकर्ता भएर मात्र होइन कि त्यो कुर्सीमा बसिसकेपछि राष्ट्रपति भनेको देशका पिता हुन् त उनी सबैको लागि सम्मान हुनुहुन्छ नि त उहाँ र उहाँको कर्तव्य पनि यही हो त्यस कारणले गर्नुभयो अर्को कुरो विभिन्न ठाउँबाट पैसा घिचेर कमिटमेन्ट गरेर पार्लियामेन्टमा आएछन् त उनले त आफ्नो मालिकलाई मैले यो गरेँ बुझिस् अब चाहिँ मेरो के सुरक्षा भनेर अथवा मलाई के दिने भनेर देखाउने दिन हो नि त यी नेताहरूको त्यस कारणले गर्दाखेरि तपाईँको गरे एक अर्को कुरो असफलता सङ्कट र यही नागरिकताको कुरा लिएर आएर तब म तपाईँले भन्छु त्यो दिन रा पर्वको नेता राजेन्द्र कुमार लिङ्गेनले बहुत गम्भीर आठ दस मिनटमा बहुत गम्भीर तपाईँको सबैले छ्याङ्गा बनाउने गरी उहाँले पार्लियामेन्टको रोस्टममा गएर उहाँले भाषण गर्नुभएको छ ओहो स्मरण गराउनु एकचोटि भन्नु त के त्यो उहाँको लागि मात्र होइन देशलाई आइपर्ने भारी मात्रामा दुर्घटना र पैसा जो खर्च हुन्थ्यो त्यो उहाँले बचाइदिनु भयो एक दोस्रो कुरा राजेन्द्र कुमार लिङ्गेन ले उहाँ रापर्वको भए पनि हामी फरक पार्टीमा भए तापनि उहाँले चाहिँ भन्न खोजेको यति हो कि हामी अन्तिम घरि पार्लियामेन्टमा हुँदा आज नागरिकता विधेयक यही बेला टटकार पास गर्नुपर्ने आवश्यकता के थियो भने उहाँको असहाय प्रश्न हो क्या त्यसपछि महाभियोगको प्रश्न थियो उहाँको उसमा रोस्टमको बोलाइमा राष्ट्रपतिलाई राष्ट्रपतिलाई र रा आइपर्ने अब भविष्यमा सङ्कट गरिने अवस्थामा आउने कुरा उहाँले बोल्नु भएको छ जो आयो अहिले जो अहिले आयो सङ्कट आयोकट जुन आउन राजेन्द्र दिन अगाडि अगाडि नै उहाँले भनिदिनु भयो फ्रन्ट फ्रन्टेक्समा आएर अब यो कुरा आफूलाई रान्तिको मसिहा भन्नेहरू र उनका कानुनको विज्ञ भन्नेहरू संविधानका विज्ञ भन्नेहरू राजेन्द्र कुमार लिङ्गेनजीले बिस दिन अगाडि भन्दाखेरि के हेरेर बसेको थियो मैले एजेन्सीहरू के हेरेर बसेको थियो लै यसले यो कुरा गर्यो यो त साँच्चै हुँदैन भनेर सल्लाह दिनुपर्छ कि पर्दैन अनि के को संविधान पर्या छन् के को संविधान विज्ञ भन्या छन् विद्वान त त्यो हो जसले दूरदर्शिता भविष्यको कुरा आकार गरेर बोल्छे त्यो दिन देखाउनु भयो उहाँले हेर्नुहोस् है जबकि यो सङ्कट टर्ने अवस्था थिएन तर उहाँले त्यो दिन कोड गरिदिनु भयो यति छ्याङ्ग हिसाबले यति इस स्पष्ट हिसाबले भनिदिनु भएको थियो तर एक्लो बृहस्पति त झुटो हुन्छ त्यो दिन राजेन्द्र कुमार लिङ्गेनजी त पार्लियामेन्टमा त झुटो हुनुभयो एउटा जबरजस्त रूपमा डुटको साची बिरालो बन्न जानुभयो चित्रबहादुर केसी म चित्रबहादुर केसीको अगेन्स्टमा दुईचोटि भएँ पहिलाचोटि संहिताकोमा विरोधको कुरा गर्दा वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ मलाई बोलाउनु भएको थियो थर्हटबाट जाँदाखेरि ध्वस्त हुन्छ भन्नुभएको थियो डक्टर पुष्प कडेलले उहाँले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो त्यसपछि गएर डक्टर भीमार्जुन आचार्यले पनि कानुन नै खत्तम हुन्छ भनेर एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो मैले त्यतिखेर भीमार्जुन अर्जुन आचार्यलाई त्यतिखेर र पुष्प कडेललाई मैले त्यतिखेर थर्भटको भ्यू र सङ्घीयताको मोडालिटी र संहितामा गएपछि के के अवस्था हुँदाखेरि ध्वस्त हुँदो रहेछ भनेको थिएँ हेर्नुहोस् त्यो बेला मैले विरोध गरेँ भन्न खोजेँ क्या त्यो दिनको कार्यक्रमको मैले झझलको यहाँलाई दिँदैछु सेक्वेयर छ भिजुअल रेकर्डहरू अब अर्को आजको दिनमा चित्रबहादुर केसी कस्तो डोगला भन्नुभयो के भयो भन्नु त यो यो चाहिँ थाहा छैन किन भन्दाखेरि पाँच दलीय गठबन्धनमा उहाँ जानुभयो उहाँले बडा राष्ट्रवादी कुरा गर्नुहुन्छ आज त्यही राष्ट्रघाटीमा किट्टामा उहाँ उभिनु भएको छ ए अब इन्डियामा मजदुर जन्माएर यहाँ सबभन्दा बढी राष्ट्रवादी कुरा गर्ने त्यो एउटा पार्टी जनताले विश्वास गरेको थियो आज त्यही पार्टी अन्तिममा गएर हुन त भन्छन् मर्ने बेलामा गोरुले के अरे बुढो गोरुले भिर खोज्छ अरे न्यु खोज्छ मान्छेको बुढो मान्छेले अब उहाँ चाहिँ एक त उमेर झलेको अवस्था छ यत्रो दिन राष्ट्रवादी कुरा गर्दा गर्दै सब फजुल कम्युनिस्टहरू फजुल तपाईँको काम गर्ने राष्ट्र के अरे प्रजातन्त्रवादीहरू जातीयवादीहरूले चित्रबहादुर केसीलाई एउटा क्रान्तिकारक विचारकको रूपमा स्पष्ट वक्ताको रूपमा हेरे यो मान्छे आयो भने हाम्रो काम सबै बिग्रिन्छ भनेर हेरेँ त्यो कुरा कति थाहा भयो भएन राष्ट्रिय जनमोर्चालाई अब चाहिँ यो त यसरी त हुँदैन रहेछ कुनै कुनै त नराम्रो काममा पनि भाग लिनुपर्छ अहिले फँसेको छन् चित्रबहादुर केसीजी हेर्नुहोस् है त्यो दिन उहाँले रोस्टममा चित्रबहादुर केसीले क्या न मजासँग कुरा गर्नुभयो क्या के कुरा गर्नु रोस्टममा आएर उहाँ चाहिँ नागरिकता विधेयक राष्ट्रघाती छ भन्नुभयो तर गठबन्धन छोड्नु पर्दा म एकलिन्छु म त मेरो त अब सिद्धिन्छ क्या भन्नुभयो भनेर त्यो विधेयकको पक्षमा उभिनु विधेयकको पक्षमा उभिएर बार्गेनिङ गर्न लाग्नुभयो क्या पाँच दलीय गठ हेर्नुहोस् अब म तपाईँलाई एक दुईजना पात्रको नाम लिन्छु अध्यक्ष आफ्नो नातिनीले प्रधान थरबाट जन्मेको नातिले पनि नागरिकता नपाउने ना भएर मेरो राजनीतिक विरासत ठामिँदैन भने प्रचण्डले पिरा भन्न नसकेर उनकै महासचिव देव गुरुङ विधेयकको पक्षमा कुरा गर्छन् नारायण काजी श्रेष्ठ उपाध्यक्ष विधेयकको पक्षमा कुरा गर्छन् उनकै अध्यक्ष र उनकै अर्को मिल्न फेरि फुटेर मिल्न आएको बाबुराम भद्राई जस्ता मान्छे विधेयकको विपक्षमा कुरा गर्छन् हेर्नुहोस् लाज मर्दो जनतालाई सबैतिरबाट गुमराहमा राखेका छन् हेर्नुहोस् त्यस कारणले यो संवैधानिक सङ्कट निम्टाउने काम इ इन्भल्भमेन्ट भएका गठबन्धनमा गठबन्धनले मात्र होइन मा। यो एमाले पनि पर्छ मधेसवादीहरू पनि सबै पर्छन् कुनै बेला रापर्व पनि त्यसमा किन विरोध जनाएन नि जसरी हामी सङ्घीयताको मोडालिटी नहुँदाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन थरोटले रुक्मिनी चौधरी नोट अफ डिसेन्ट गरेर हिँड्नु भएको छ हामीले नोट अफ डिसेन्ट लेखेका छौँ त्यो दिन हामी ओनरसिप गरेका छैनौँ संघीय लोकतान्त्रिक राष्ट्रियमा थर्वटले यो संविधान ओनरसिप लिएको छैन है हामीले स्वीकार गरेको छैनौँ तर यही संशोधनको निम्ति हामी चुनावी रणनीति प्रजातान्त्रिक धारमा आएर चाहिँ हामी भाग लिँदैछौँ हामी हामी यो बारेमा फेरि पनि कुरा गर्छौँ यहाँले राजेन्द्र लिङ्गेनले यो सङ्कट आइपर्छ भनेर पन्ध्र बिस दिन अगाडि जुन निर्णय गर्नुभयो त्यो स्वागत योग्य छ भन्नुभयो हजुर यो कसरी के आधारलाई टेकेर भन्नुभयो होइन उहाँले त्यो दिन पनि जो आइपर्ने घटना र पाँच दलीयले चाहिँ जबरजस्ती गर्ने र हाम्रो संविधान तह हामी खारिजीमा जाँदैछौँ किनभने चुनावी घोषणाको लागि निर्णय हुँदै थियो भटाभट भात फाइलिङ थियो होइन त्यो क्रममा चुनाव टिठी टोक्नु एकतिर थियो भने छटपटाइरहेका थिए त्यहाँ पार्लिमेन्टमा पा बसेका सांसदहरू कि चोलेन्द्रलाई त यत्तिकै गरियो भोलि पर्सि त छोटाउने रा के अरे सर्वोच्चमा आउँछन् त्यसपछि गएर तपाईँको के भन्छ यो नागरिकता विधेयक ल्याएको विधेयक र इन्डियाले विभिन्न विदेशी बि, एजेन्सीले टर्चर दिएको विषय पनि त्यो पनि हुनु लागेको थियो उनीहरूलाई अनि यसको आकार उहाँलाई थाहा थियो लिङ्गेनलाई लिङ्गदेनलाई के गर्नुहुन्छ भने उहाँले घुमाउरो पाराले प्रश्न गर्नुभयो भनेर त दलहरूले संसदलाई लम्ब्याएर फागुनसम्म लाने जुन दुष्प्रयास गरेका थिए यसैको लागि गरेका थिए त्यो अहिले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्न सक्छन् हजुर त्यसपछि महाभियोग लाउनु पर्छ भनेरै लम्ब्याउनु खोजे लम्ब्याउन खोज्याथे खो हेर्नुहोस् यो कुरो लिङ्गेनले बुझाएको थिए त्यतिखेर बुझ्न त यिनी पनि बुझ्याथे बुझेर त उनले लम्ब्याउने लम्ब्याउनु खोजे खोजे तर लिङ्गेले राजीनामा दिएपछि त अरूलाई पनि नैतिकताको आधारमा संसदलाई लम्ब्याउनुबाट पछि हेर्नु बाध्य भयो नि त बाध्य भए किन भन्दाखेरि त्यहाँ त एउटा के भयो भने लिङ्गेनजीले राजीनामा दिइसकेपछि यो नैतिक सङ्कट के, के पर्यो भने व्यक्सदभित्र चौतुर्थी दबाब पर्यो दबाब मात्र होइन ठुलो सङ्कट किनभने अब माहौल रापरबाको हातमा जान्छ हामी ठुला डलको नाममा बढालिन्छौँ त्यस कारणले गर्दाखेरि किन संविधान त उनैले बनाएका त्यो कुरा विचार गरिसकेपछि उनका कानुनी सल्लाहकारले चाहिँ यहाँनिर कतै कतै बुद्धि पुर्याएका छन् तर एउटा मात्रै बुद्धि पुर्याए अर्को बुद्धि पुर्याएनन् पुर्याएनन् हो त्यसैले त मैले भने आमा बाउले भटमास भुटेर पठाइदिएको गुन्द्रुक र ढिँडोको पिठो पठाइदिएको ऋण तिर्नलाई मात्रै कानुन पर्याएको हुन् अरू केही पनि होइन भने अर्थ अहिले राष्ट्रपतिलाई जयजयकार गरेर रा, स्वागत गर्ने नेपालीहरूले गर त अगाडिको यहाँ नागरिकता विधेयकको पक्षमा कुरा गर्नेहरू म भन्छु तिमीले के राजनीति गर्यो अस्ति अधिकारको क्रममा थारूलाई अपराधी बनाउनेहरू आज सबैजना तपाईँको नागरिकता विधेयकको पक्षमा छन् नेपालीलाई माइनोरिटीको उसमा जाँदाखेरि कुनै पनि ग्रुप निस्केको छैन रोडमा तर यहाँको मिडियाहरूले अमुक समुदायलाई तपाईँको बड नेट पूर्ण गर्नलाई कत्रोसम्म मिडियाबाजी गरेको थियो दुई हजार बहत्तरको कुरा गर्दैछु मैले अहिले नागरिकता विधेयक जस्तो संवेदनशीलमा आउनु पर्दैन नेपाली जनता आकाश जनता आए राष्ट्रपतिलाई भव्य स्वागत गरे होइन म यहाँ तपाईँलाई पुरानै बाटोमा बाट गर्छु एकचोटि फेरि यसमा किनकि मैले प्रश्न नसोधी यहाँले नै स्वविवेकले बोल्नुभएको थियो त्यो कुरो टुङ्गेन त्यस कारणले बारम्बार यसैलाई कोट्यायो भन्ने दर्शकलाई पनि पर्न सक्छ त्यो होइन त्यो क्लियरिटी के गरिदिनु पर्यो भने हजुर नागरिकता विधेयक दु दो, दोस्रो चाहिँ राष्ट्रपतिलाई पठाउने र जसरी पनि पास गराउने होइन भने तपाईँको महाभियोग लगाएर पनि राष्ट्रपतिलाई हटाएर रा पनि पास गराउने दाउमा प्रचण्ड थिए यसले बोलेका छन् होइन यहाँ यहाँ सुन्नुहोस् यो कुरो थाहा पाएर पहिले नै संसद विघटन गर्ने महाभियोग महाभियोग त त अब लेख्ने खास भन्ने हो भने जनताको मेन्डेट किनभने माथि महाभियोग लाउँदा नलाउँदा बराबर छ नौ नौ अर्ब रुपियाँ नेपाली जनतालाई ऋण बोकाएर असफल बनाएर भिख माग्न जान्छन् सर्वोच्चको अगाडि प्रधानमन्त्री बनाइदिए भनेर अनि यिनीमाथि महाभियोग लाउनु र नलाउनु बराबर किन गलीको खुट्टा म आउँदैछु तपाईँकै प्रश्नमा आउँदैछु मैले अलिकति यता र यताको मतलब त्यो भयो कसरी भन्ने मैले जिस दिँदैछु तपाईँलाई त्यसपछि गएर दोस्रो पल्ट महाभियोगको जो कुरा आयो अथवा फिर्ता गरेपछि लाउने जुन कुरा आयो पहिलो कुरो त महाभियोग लाउने कसरी कसरी लाउने निर्वाचित संस्था जनतामा भिख माग्न गइसक्यो कि मेरो कार्य अवधि सक्यो कार्यकाल सक्यो मैले तपाईँले दिएको मेन्डेट मैले कानुन बनाएँ मेरो अवधि सक्यो अब चाहिँ म चाहिँ फेरि भिख माग्न गएको छ अनि राष्ट्रपतिले चाहिँ नभएको संसद संस्थाै छैन अनि त्यो माथि जबरजस्ती तपाईँको नागरिकता विधेयक कसरी पास गर्ने नैतिकताको आधार मैले भन्दैछु है यो चाहिँ एकदम आफूलाई

नेपाली जनताहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन बडा गहिरो गेम भएको छ अब म तपाईँले गहिराईमा पठाइदिएँ तपाईँले प्रश्न घरिघरि कोट्याउनु भयो अब चाहिँ मैले खोल्न बाध्य के माने भएँ भन्दाखेरि मुद्दा यिनीहरूको सिद्धिएको थियो पहिला त तथा नाममा पार्लियामेन्टमा थिएँ अहिले आउने थिएन जनता जागरुक थिए मुद्धै थिएन यिनीसँग अब मुद्दा बन्यो राष्ट्रपति यही बेला दोस्रोचोटि फिर्ता गर्नु राष्ट्रपति यसो गऱ्यो नि भनेर जहाँ आठ लाख वञ्चित छन् भने चाहिँ मैले भूतपूर्व राष्ट्रपतिको पनि हिजो भर्सन देखेँ लाग्नु पर्ने डक्टर रामवरण यादवलाई हुन त भन्न राष्ट्रपतिको विरुद्धमा त बोल्ने तिमी मुले राष्ट्रपति बनेर रा। अमुक आठ आठ लाख व्यक्तिको मात्रै राष्ट्रपति रहेछौ तिन करोडको त बन्न सकेन त्यस कारणले गर्दा डक्टर के अरे तपाईँको रामवरण यादवमाथि पनि प्रश्न चिन्ह खडा रह्यो एक अर्को कुरो मुद्दा यिनीहरूसँग थिएन मुद्दा बन्यो कि राष्ट्रपतिले नागरिकता विधेयक पास गरिनन् भनेर त्यस कारणले यो जति दल छन् यो आठ लाख नागरिकता नपाउनेको ना मात्र नेता रहेछन् तिन करोडको नेता बनेनन् मुद्दा थिएन मुद्दा बनाउनको लागि जबरजस्ती भएको छ तपाईँले घरिघरि प्रश्न गहिराइमा गएपछि मैले पोल खोल्ने एमालेसँग पनि मुद्दा थिएन एमआलएसँग पनि मुद्दा के भयो भने देख्यो राष्ट्रघाती नागरिकता विधेयक हामीले पास गर्न दिएनौँ भन्ने हो दुइटै कुरालाई भूतपूर्व राष्ट्रपति र अहिलेको राष्ट्रपतिको पनि मैले कुरा गर्दैछु यिनीहरू तिन करोडको राष्ट्रपति बन्न सकेनन् अब पाँच दलीय गठबन्धन पनि देशको लागि नेता बन्न सकेन बुझ्नुभयो हुन त एउटा नेताले एउटा व्यक्तिको पनि कुरा बोल्ने हो तर समग्र रूपमा राष्ट्र हित थिए कि थिएन भन्ने कुरा उहाँहरूलाई भएन हेक्का भए भएर पनि एजेन्सीले जे भन्यो त्यही लागे त ऋण मैले फेरि यहाँको कुरा काटेँ गठबन्धनले चाहिँ राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरेको वा खारेज गरेको कुरालाई चुनावी एजेन्डा बनाएर जाने जाने उता चाहिँ यो चाहिँ राष्ट्रपति र एमालेको भण्डाफोर गर्दै जाने अनि चुनावी एजेन्डा बनाउने बनाउने यता हामीले देख्यौँ तिन करोड जनताको पक्षमा देशको पक्षमा राष्ट्रपतिले निर्णय गर्नुभयो राष्ट्रपति एमालेको राष्ट्रपति हो त्यस कारणले यसलाई मुदा चुनावी एजेन्डा बनाउँदा एमाले उता तयार भयो भा। भयो यो मुद्दा थिएन अब म अलिकति पूर्वी पूर्वी मधेसको प्रसङ्गमा जाउँ भूतपूर्व राष्ट्रपतिसँग जोडिएर अब यहाँको यादव हो पर के अरे रामवरण यादवज्यू होइन महामहीज्यू उहाँ उहाँको समुदाय कसलाई रोकेछ नागरिकता लिनमा त कसलाई रोकेछ क्या रिटायर राष्ट्रपति यत्रो जनतालाई ऋण बोकाएर सुविधामा बाँच्ने राष्ट्रपतिहरू आज देशका नाइकीहरू तपाईँको अमुख आयाक व्यक्तिको लागि कराउँदो रहेछन् त्यसकारणले मैले भन्छु यो व्यवस्था र यो खारिजी आफै यिनले आफै गरेका छन् जसरी कुखुराले खोपिल्टो पार्दाखेरि त्यो माटो पर फाल्छु भन्दा आफ्नै माथि पछारेर राख्छ नि यिनीहरूले यही नै गरे त्यो कुखुराकै हैसियत भएको छ यिनको हेर्नुहोस् यसलाई एजेन्डा त एक किसिमले यहाँले नै अघि भने जसरी हजुर चुनावी नै एजेन्डा बनाउने यसको श्रेय नै लिङ्गेन कहाँ जान्छ जस्तो लाग्छ मलाई हो किनभने होइन तपाईँले विश्लेषण गर्ने हो भने नजरअन्दाज रूपमा बिस दिन अगाडि उहाँले बोलेको त बडा घटलाग्दो विषय भयो नि त भले म उहाँको कार्यकर्ता पनि होइन उहाँको पार्टीको मान्छे पनि होइन तर सही त सही हो नि त देशको पक्षमा स... सही निर्णय गर्नेले त दुश्मनले पनि गर्यो भने म त सही हो भन्ने मान्छे हो तर आज सही भन्ने मानेमा नैतिकता सिकाउने र देशको असल नेता राजनेता हो भन्ने लक्षण चाहिँ देखाए होइन यो बेलामा चाहिँ देखाए अब यो बेलामा हेर्नुहोस् राष्ट्र नेता हो भन्दा भन्दै उपराष्ट्र के अरे उपराष्ट्रपति अब नन्दकिशोर पुनको पनि भर्षण सुन्दैछ जसले यत्रो मान्छे मार्नलाई कमान्डिङ निभायो आज जा भयो राष्ट्रपतिको विरुद्धमा अथवा अगेन्स्ट र संविधानले दियो भन्दा के देश भोलि बेच्ने भन्दा नन्दकिशोर पुनले चाहिँ देश बेच्नुपर्छ भने हस्ताचार गर्ने त्यही त एउटा राष्ट्रपति प्रचण्ड त बिग्रियो बिग्रियो नन्दकिशोरपुरसँग हामीले एक्सपेक्टेसन गरेको थिएन वर्षमान पुन त बिग्रे बिग्रे जनादन त बिग्रे बिग्रे एउटा टोले गुन्डा जस्तो व्यवहार त देखाए देखाए तर उपराष्ट्रपति नन्दकिशोर पुनले पनि देखाउनु नथ्यो के परमानन्दे सरी राष्ट्रपति चाहिँ नागरिकता विधेयक उपराष्ट्रपति नागरिकता विधेयकको पक्षमा देखिनु पक्षमा देखिनु भन् त जा। पार्टीगत जानुभयो त्यस कारणले कोही पनि टोले गुन्डभन्दा माथिको हैसियत कसैको रहेनछ भन्ने लानु चौधरीले आक्रा गरेका छन् टोले गुन्डभन्दा माथि कसैको हैसियत रहेनछ टोल चलाउने भन्दा देश चलाउने हैसियत रहेन भन्ने कुरा यिनीहरूको अहिलेको आठ लाख जनताले नागरिकता पाएका छैनन् भने आज राज्यको यत्रो ठुलो संरचना छ चा। भेरिफाई गर्नुपर्छ कि पर्दैन पर भन्नुहोस् नागरिकता टोली छ त्यसलाई जजमेन्ट गर्ने निकाय छ त्यसको ओरिजिनिटी आज अध्ययन गर्ने अनुसन्धान केन्द्र छ ह्युमन रिसोर्सेस रिसर्च सेन्टर खोलेर बसेछन् के एनजिओ पचाउनलाई हो विदेशीलाई सुराकी गर्नलाई मात्रै खोलेका छन् तिनीहरूले ह्युमेन रिसोर्सेस म्यानेजमेन्ट टोली छ नि त त्यस कारणले गर्दाखेरि अझै डिग भ्रमित पारेर फेरि त्यो नाना थरी एजेन्डा बोकेर पार्लियामेन्टमा आउनको लागि नौटङ्की मात्रै गरेको हुन् यिनीसँग एजेन्डा थिएन त्यस कारणले नयाँ मसला नयाँ यो नयाँ एजेन्डाले त यिनीहरूलाई नै धारमा पार्ने सम्भावना पनि देखेको त्यो के अरे सेलाएको घाउलाई चाहिँ औँलाले कोट्याएर रातमै बनाउने काम मात्रै गरे लानु सर सठिक एन्सर खोजे नयाँ जुन एजेन्डामा यिनीहरू जान खोजेका छन् त्यसमा त यिनीहरू आफैले खनेको खाल्टोमा आफै पर्ने सम्भावना पनि त छ नि सम्भावना त उनकै मालिकले बचाए मात्रै हो यो सिस्टमको विरुद्धमा आउनलाई लल्कार्दैछन् भनेको कलिङ गर्दैछन् यो सिस्टमलाई आफैले बनाएको सिस्टमलाई ड्यामेज बनाउनेतिर लाग्दैनन् अस्ति कुनै मैले कुनै व्यक्तिको मैले त्यो अनुहार यादव नाम र त्यो बिर्सिङ के भन्यो भने, भने? हामीले यसरी ल्याएको यो आज प्रजातन्त्र लोकतन्त्र अमुक एउटा व्यक्तिले सिड्याइदिने भन्यो म भन्छु अग्रज तिम्रो इन्भल्भमेन्ट कुनै ठाउँमा त भएको थियो होला त्यो दिन कहाँ मरेथ्यौ जुन दिन छाती थाप्न कोही पनि आएको थिएन लोकतन्त्र गणतन्त्रको लागि तिमी कहाँ मर्या थियो भाग्य थियो उही सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्टा जस्तो ज्यान बजाउनलाई हरियाणा लुधियानामा गएर चौकीदारी निभाउने अनि mm. मुख्यमन्त्री बन्नलाई भिख माग्ने हो mm. त्यस्ता धेरै यहाँ मैले देखेको छु जसले लोकतन्त्र गणतन्त्रको दुहाई लोकतन्त्रको लागि लड्ने बेला तिमी कहाँ थियौ मेरो बाबा मेरो छोराछोरी पाल्नु छ बाबामा पाल्नु छ भनेर भाग्य हामीले धेरै पात्र देखेको छौँ जो आज टेउटेउ ट्यौट्यो टे। टे कराउँछन् हेर्नुहोस् मिडियाभित्र जिरो लगानीमा तिमी उपलब्धि हो त्यस कारण लुटेरा बादहरूको त्यो लुटेराहरूको ग्याङले उसलाई राष्ट्र चाहिँदैन उसले लुट्न पायो हुन्छ यो या त्यो नाउँमा देखाएर यहाँ अहिले पनि हामीले पार्लियामेन्टमा जो देख्यौँ लुटिसकेका थिए लुटेर पनि अब थिएन फेरि लुट्नको लागि त भाग त लिनु पऱ्यो लुट्नको लागि फेरि भाग लिनु परेन त्यस कारणले नयाँ एजेन्डा बनेको यही बेला राष्ट्रपतिजीले चाहिँ यही मसला बनाइदिनु भयो एजेन्डा बन्नु बनाउनु राष्ट्रपतिलाई यो हिम्मत गराउनको लागि चाहिँ दिन त सबभन्दा राम्रो म तपाईँले भनिदिन्छु आज सबभन्दा राम्रो सबभन्दा राम्रो सेना बस्दा राम्रो हुन्छ ए सेना चाहिँ एटेन्सनमा बस्दा राम्रो हो अर्को जबसम्म अर्को जनताले चुनेर प्रतिनिधि पठाउँदैनन् तबसम्म चाहिँ सेनाले गहिरो निगरानीमा राख्नुपर्छ म त भन्छु पुलिस मूल्य त त्यो के पिउने स्तरको पुलिसहरू के गर्छन् केही पनि गर्दैन सेना चाहिँ एटेन्सनमा बस्नुपर्छ हस् लानु सर यो महत्त्वपूर्ण समय र जय नेपालमा